द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो यादमा नै आनन्द छ बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो भए बाबाको म बाबा भए मेरो मेट्यो तृष्णा मेरो जन्म जन्मान्तरको भए बाबाको म बाबा भए मेरो मेट्यो तृष्णा मेरो जन्म जन्मान्तरको बाबा तिम्रो यादमा नै आनन्द छ बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो लक्ष्य छैन मेरो कुनै वैभवको लक्ष्य छ भने केवल देव पदको लक्ष्य छैन मेरो कुनै वैभवको लक्ष्य छ भने केवल देव पदको बाबा तिम्रो यादमा नै आनन्द छ बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो शान्ति को सागर तिमी हर समस्या को समाधान तिमी प्रेम शान्ति को सागर तिमी हर समस्या को समाधान तिमी बाबा तिम्रो यादमा नै आनन्द छ बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो यादमा नै आनन्द छ बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ बाबा तिम्रो
ओम शांति, ओम शांति, ओम शांति। बाबा विशेष रूपमा प्रियतम बनेर हामी सबै प्रियतमहरूलाई रोज बाबाले प्यार गर्नुहुन्छ, आफ्नो मिठो सम्बन्ध निभाउनुहुन्छ। बाबा क्षमा हुनुहुन्छ र हामी सबै पुतली अर्थात् परवाने। परवाने पनि अनेक प्रकारको छन्। परवाना भनेको, पुतली भनेको अनेक प्रकारका छन्। बाबाले अव्यक्त मुरलीमा वर्णन गर्नुहुन्छ 3 प्रकारको परवानाहरू, हैन, पुतलीहरू। त्यो 3 प्रकारको पुतलीहरू कुन हुन्? एउटा पुतली जो कि बलिहारी जान्छ, अर्थात् सम्पूर्ण तरिकाबाट क्षमामा फिदा हुने, मर्ने, मिट्ने, हैन, जल्ने। अनि दोस्रो चक्कर मात्रै लगाइरहन्छ, हो कि होइन, हो कि होइन, हो कि होइन, मर्ने हो कि होइन, जल्ने हो कि होइन, हैन। र तेस्रो प्रकारको फेरि यसरी हेर्छ, घुम्छ अनि उडिहाल्छ, हैन। त्यस्तै यहाँ पनि बाबाका 3 प्रकारका बच्चाहरू छन्। 3 प्रकारका छन्। सच्चा पुतली, सच्चा परवाना जो बाबाको माथि पुरा फिदा हुन्छ, क्षमाको माथि जल्छन्। जो क्षमाको माथि जब जल्छन् त्यसलाई भन्छ सच्चा दीपावली। बाबा भन्छ दसैँपछि के आउँछ? दीपावली आउँछ, हैन। अहिले विजय दशमीको हामी मनाइरहेका छौँ, फेरि आउँछ दीपावली। दीपावलीमा विशेष गरेर के गर्छन्? दीपावलीमा के गर्छन्? दीपक जलाउँछन्। त आज बाबाले दीपावलीको पनि सही अर्थ बताउँदै हुनुहुन्छ। बच्ची, तिमी आत्माको दीपक सदा बलिरहोस्, जगिरहोस्। केवल एक दिनको लागि मात्रै दीपावली मनाउने होइन, तिम्रो त सदैव आत्माको ज्योति जगिरहन्छ। यहाँ तिमीले आत्माको ज्योति जगाउँछौ, अर्थात् सच्चा दीपावली मनाउँछौ। र सतयुगमा फेरि जब लक्ष्मी नारायण गद्दीमा बस्छ, राज्य अभिषेक हुन्छ, त्यति बेला मात्रै फेरि धुमधामसँग एकदम त्योहारको रूपमा मनाइन्छ, दीपावली मनाइन्छ, हैन। आज बाबा भन्नुहुन्छ जसरी लौकिक पिता हुन्छ नि, लौकिक पिता जब विदेशदेखि या अन्त्य ठाउँदेखि घरमा आउँछ त समाचार सुनाउँछ नि। के समाचार सुनाउँछ? त्यहाँ यस्तो भयो, त्यहाँ उस्तो भयो, यो यस्तो भयो, सब समाचार सुनाउँछ, हैन। हामीले पनि सोच्यो बुवा त्यहाँ के भयो, हैन, त्यहाँ कस्तो थियो, के थियो, सबै कुरा हामीलाई बताउनु, समाचार सुनाउनु। त बाबाले पनि आएर हामीलाई समाचार सुनाउनुहुन्छ, हैन। बच्चे, मैले के समाचार सुनाउँछु तिमीलाई? म पनि परमधाम घरदेखि तिमी बच्चाहरूलाई लिनको लागि आएको हुँ। त्यही भएर यहाँ मैले आएर तिमी बच्चाहरूलाई पुरा समाचार सुनाउँछु। अच्छा, 2077 साल कार्तिक 8 गते शनिबार 24/10 सन् 2020 को बाबाको साकरवाणी। मुरलीको सार। मीठे बच्चे, तिमी हौ सच्चा पुतली। तिमी हौ सच्चा पुतली। पुतलीले के गर्छन्? उडिरहन्छ, हैन। एकदम उडिरहन्छ, स्वतन्त्र रूपमा उडिरहन्छ। अनि जहाँ ज्योति देख्छ त्यहाँ फेरि गएर फिदा हुन्छ, मर्छन्। त्यही भएर बाबा भन्नुहुन्छ तिमी पनि सच्चा पुतली हौ, जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। यो स्वाहा भएको यादगार नै दीपावली हो। मीठे बच्चे, तिमी हो सच्चा पुतली, जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। प्रश्न: बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार
आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार सुनाउनु भएको छ? कुन चाहिँ समाचार सुनाउनु भएको छ? बाबा पनि दूर देशबाट आउनु भएको छ यहाँ हाम्रो पासमा, होइन? दूर देशबाट बाबा हाम्रो पासमा आएको छ र बाबाले हामीलाई कुन कुन समाचार सुनाउनुहुन्छ? कुन चाहिँ बाबाले समाचार सुनाउनुहुन्छ? उत्तर, बाबाले सुनाउनु भएको छ, बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ? तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ? र म कसरी आउँछु? बाबा कसरी आउनुहुन्छ र आत्माहरू कसरी आउँछन्, हैन? म को हुँ, के गर्छु, कसरी राम राज्य स्थापना गर्छु? म को हुँ, के गर्छु, कसरी राम राज्य स्थापना गर्छु? कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय बनाउँछु? कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय बनाउँछु? अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। तिम्रो दीपक बलेको छ, तिम्रो दीपक बलेको छ। त के समाचार सुनाउनुहुन्छ बाबाले? बाबाले हामीलाई के समाचार सुनाउनु भयो? बच्चे, तिमी निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु? म को हुँ र मैले के गर्छु, होइन? र कसरी यो राम राज्यको स्थापना गर्छु, माना संसारलाई कसरी मैले परिवर्तन गर्छु? कसरी तिमी बच्चाहरूलाई रावणको माथि मैले विजय बनाउँछु? अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। किनकि तिम्रो दीपक बलेको छ। तिम्रो दीपक बलेको छ, किनकि तिम्रो ज्ञानको ज्योति जगेको छ, हैन? तिमीलाई सब थाहा छ, किनकि बाबाले हामीलाई सब समाचार सुनाउनु भयो। परमधामको पनि ज्ञान दिनुभयो, यो सृष्टिको बारेमा पनि ज्ञान दिनुभयो, म आत्माको पनि 84 जन्मको ज्ञान बाबाले दिनुभयो। मैले कसरी रावणको माथि विजय प्राप्त गर्छु त्यो पनि बाबाले ज्ञान दिनुभयो। सबै कुराको बाबाले हामीलाई समाचार सुनाउनु भएको छ। समाचार सुनेपछि हाम्रो आत्माको दीपक बलेको छ, हैन? गीत छ, तुमी हो माता पिता, तुमी हो बन्धु सखा, तुमी हो। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो। आत्माहरूले यी शरीरका कर्म इन्द्रियहरूबाट गीत सुन्यो। गीतमा सुरुमा त ठिक थियो, राम्रो छ, भगवानसँग सर्व सम्बन्ध जुडेको छ, हैन? तुमी हो माता पिता, तुमी हो बन्धु सखा, तुमी हो। यो गीतमा एउटा लाइन के आउँछ भने, मैं तुम्हारी चरणों के धूल हूँ, हैन? यसै गीतमा यो लाइन आउँछ। पछि फेरि भक्तिका शब्द थिए, तिम्रो चरणको धूल हुँ। बच्चाहरू चरणको धूल कसरी हुन सक्छ र? यो लाइन गलत छ भन्नुहुन्छ बाबा, हैन? अरू सबै लाइन ठिक छ, तर म चरणोका धूल हुँ भनेर बच्चाहरूले भन्छन्। बाबा भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरू त चरणको धूल होइन, तर बाबाले हामीलाई कहाँ राख्नुहुन्छ? शिरमाथि राख्नुहुन्छ, नयनमा राख्नुहुन्छ, दिलमा राख्नुहुन्छ। त चरणको धूल हामी कसरी हुन सक्छ? एउटा गीत कति मिठो थियो नि, चरणमा मैले भगवान, हैन? बाबा तिम्रो चरणमा मैले के गरेको थिएँ? स्थान मागेको थियो, हैन? चरणों में स्थान मैले मागेको थिएँ, तर तिमीले चरणको सट्टा बदलामा हामीलाई दिलमा राख्नुभयो। कति मिठो गीत बनेको छ नि, हैन? अब भक्ति मार्गमा त नि तेरे चरणों में
जगह मागी थी लेकिन तूने मुझे दिल में बिठा लिया। कति प्यारो गीत छ। त्यही भएर बच्चाहरू चरणको धुल होइन, बच्चाहरू त दिलको टुक्रा हो भन्नुहुन्छ बाबा। नयनको नूर हो, दिलको टुक्रा हो, कति प्यारसँग भन्नुहुन्छ। यो गलत छ। बच्चाहरू चरणको धुल कसरी हुन सक्छन्, यो गलत छ। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्वाण धाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाए। म कसरी आए हैन, यस्तो किन म आएको छु तिमी बच्चाहरूको पासमा, यो सबै समाचार त सुनाए। आफ्नो बारेमा पनि सुनाए कि म कसरी आउँछु, आएर के गर्छु। राम राज्य स्थापना गर्नुको अर्थ हो रावणमाथि विजय बनाउनु। बच्चाहरूले जानेका छन् कि राम राज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। अब तिमी विश्वको मालिक बन्छौ। धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछ। सबैको मालिक, सबै अधिकार हुन्छ। किनकि हामी प्रकृति जित हुन्छ नि। सत्ययुगमा के छ, प्रकृति पनि हाम्रो हातमा हुन्छ। प्रकृतिको मालिक हौँ, सारा विश्वको मालिक हौँ। त्यही भएर चन्द्रमा, सूर्य, आकाश सब तिम्रो हातमा छ भन्नुहुन्छ बाबा। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छ, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छन्। रावण पनि त विश्वको मालिक हो कि भयो कि भएन? यत्रो रावणको जनसङ्ख्या त झन् कति धेरै छन्। रावणको जनसङ्ख्या धेरै छ तर कमजोर छ। रामको सङ्ख्या कति छ? थोरै छ तर शक्तिशाली छ हैन। तर रावणको पनि यो विश्वमा राज्य हुन्छ, रामको पनि यो विश्वमा राज्य हुन्छ। रावण राज्यमा वृद्धि धेरै हुन्छ किनकि मनुष्य विकारी बन्छन्, राम राज्यमा हुन्छन् निर्विकारी। मनुष्यहरूको नै कहानी हो, त्यसैले राम पनि बेहदका मालिक, रावण पनि बेहदका मालिक। दुईटै बेहदका मालिक होइन। राम पनि बेहदका मालिक र रावण पनि बेहदका मालिक भयो नि। अहिले त अनेक धर्म छन्, गायन गरिएको छ अनेक धर्मको विनाश। बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। अब दशहरा मनाउँछन्, रावणलाई जलाउँछन्। यो हो हदको जलाउनु, तिम्रो त हो बेहदको कुरा, बेहदको कुरा। रावणलाई पनि केवल भारतवासीले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवासी धेरै छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको दशहरा देखाउँछन्। लङ्कामा रावणले राज्य गर्थे, सीतालाई हरेर लङ्का लग्यो। कति ठुलो कहानी बनाइदिएछ रामायणमा होइन। यो भयो हदको कुरा। बाबा भन्नुहुन्छ सारा विश्वमा अहिले कसको राज्य छ? सारा विश्वमा रावणको राज्य छ। राम राज्य अहिले छैन। राम राज्य अर्थात् ईश्वरले स्थापना गरेको राज्य। सतयुगलाई भनिन्छ राम राज्य। माला जप्छन् रघुपति राघव राजा राम। रघुपति राघव राजा राम भन्छन्, तर राजा रामलाई जप्दैनन्। कसलाई जप्छन्? ईश्वरलाई हैन। भन्ने बेलामा के भन्छ? रघुपति राघव राजा राम, पतित पावन सीताराम हैन। तर याद कसलाई गर्छन्? निराकार शिव बाबालाई, परमात्मा ज्योतिलाई हैन, भगवानलाई, ईश्वरलाई, जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्छन्। हिन्दूहरूले दशैँपछि फेरि दीपावली मनाउँछन्। दीपावली किन मनाउँछन्? किनकि देवताहरूको राज्य अभिषेक हुन्छ। देवताहरूको राज्य अभिषेक हुन्छ। राज्य अभिषेकमा बत्ती आदि धेरै जलाउँछन्, कति धुमधामसँग हैन। यो लौकिक दुनियाँमा पनि, हदको दुनियाँमा पनि धुमधामसँग राज्य अभिषेक गर्छ होइन। तर सतयुगमा त झन् कस्तो राज्य अभिषेक होला, जब लक्ष्मीनारायणको होला हैन। लक्ष्मीनारायणको जब सिंहासनमा बसेर राज्य अभिषेक हुन्छ त कस्तो होला त्यहाँको नजारा। एक त राज्य अभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको दीपक बल्छ। अहिले सबै आत्माको दीपक निप्न लागेको छ। कलियुग अर्थात् अँध्यारो। अँध्यारो मतलब भक्ति मार्ग। कलियुग माना अँध्यारो, अँध्यारोको अर्थ हो भक्ति मार्ग हैन। ठोकर खाँदैछ मनुष्य, धक्का खाँदैछ, भगवानलाई खोज्दैछन्, पुज्दैछन्, कहाँ कहाँ भट्किँदैछन् हैन।
भक्ति मार्गमा त भट्किन्छ नि, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, त्यही भएर अँध्यारो मार्ग। भक्ति गर्दा गर्दा ज्योति कम हुन्छ, बाँकी त्यो दीपावली त नक्कली हो। चाहिँ अहिले जो दीपावली आउँदैछ स्थूल रूपमा जो हदको दीपावली मनाउँछु त्यो के हो? नक्कली हो त नि, नक्कली होइन। एक दिन दिया जलाउनेछन्, 2 दिन दिया जलाउनेछन्, कसैले त तेस्रो दिन पनि जलाउँदैछन्, फेरि चौथा दिन त अँध्यारो के अँध्यारो होइन। त्यही भएर नक्कली दीपावली भयो। यस्तो होइन कि राज्य अभिषेक हुन्छ त्यसैले पटाका पड्काउँछन्। दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्। यो उत्सव हो भक्ति मार्गको। जो राजा तखतमा बस्छन् उनको राज्य अभिषेक दिवस धुमधामसँग मनाइन्छन्। यी सबै हुन् हदका, अब त बेहदको विनाश, सत्य दशहरा हुनु छ होइन। अहिले त के छ यो हदको दशहरा, अब के हुनु छ? एउटा रावण होइन, सारा दुनियाँको लङ्का अब जल्नेवाला छ, सारा दुनियाँको दशहरा हुनु छ। बाबा आउनुभएको छ सबैको दीपक बाल्न। मनुष्यले सम्झन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ होइन, किनकि आत्मा ज्योति हो, त ज्योतिलाई भनिन्छ गएर फेरि ज्योतिमा समाहित भइहाल्छ होइन, समाउनेछन्, महाज्योतिमा गएर मिल्छन्। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव दियो बाल्छन्, सम्झन्छन् जसरी पुतली ज्योतिमा घुम्दै घुम्दै स्वाहा हुन्छन्, त्यसै गरी हाम्रो पनि आत्मा अब महाज्योतिमा मिल्छ, लीन हुन्छ। हुनको भावना के छ? महाज्योतिमा गएर लीन हुने, ज्योतिमा गएर समाउने, यो भावना छ। यसमा दृष्टान्त बनाइएको छ, तिमी हौ आधा कलबको प्रियतमा, तिमी आएर एक प्रीतममा स्वाहा भएका छौ। सच्चा दीपक त हामी हौ, महाज्योति बाबासँग, हाम्रो प्रियतमसँग हामी प्रियतमा स्वाहा हुन्छौ। जल्ने त कुरा होइन, जसरी ती प्रियतम एक अर्कासँग आसक्त हुन्छ। एक अर्कासँग के हुन्छ? स्नेह हुन्छ, आसक्त हुन्छ होइन, एक अर्काको बिगर रहन सक्दैन होइन। त्यही भएर देख्न चाहन्छ, सुन्न चाहन्छ, सामने होस्, एकदम कति लभ हुन्छ, प्यार हुन्छ, उनको आसक्त हुन्छ, शरीरको प्रति आकर्षण हुन्छ। यहाँ वहाँ एकै प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमाहरू। प्रियतमाहरूले वहाँ प्रियतमलाई भक्ति मार्गमा याद गरिरहन्छ। प्रियतम हजुर आउनुभयो भने हामी हजुरमाथि बलि चढ्छौँ, वाइदा पनि गर्छन् होइन। आफ्नो प्रियतमसँग वाइदा पनि गर्छन् प्रियतमाहरूले कि हजुर आउनुहोस्, आए पनि हामी बलि चढ्छौँ। हजुर सिवाय हामीले कसैलाई पनि याद गर्ने छैनौँ। यो तिम्रो शारीरिक लभ होइन, यो तिम्रो के हो? यो तिम्रो रुहानी लभ हो, रुहानी प्यार हो होइन, शारीरिक लभ होइन। ती प्रियतमको शारीरिक लभ हुन्छ, केवल एक अर्कालाई हेरिरहन्छ, देख्न साथ मानव तृप्त हुन्छ। उनीलाई विकारको पनि रुचि हुँदैन, विकारको पनि भावना हुँदैन, बस हेर्न पाए, आँखाले हेर्न पाए तृप्त भइहाल्छ, जो कि उनीलाई सच्चा प्रेम बनिन्छ होइन। प्रेम त दुनियाँमा सबैले गर्छन् हो कि होइन? प्रेमी प्रेमिका त सबै धेरै जसो बन्छन्, तर सबैको प्रेमको गायन त छैन नि। कसको प्रेमको गायन छ? लैला मजनूको गायन छ, श्री फरियादको गायन छ होइन, अनि जुलियट रोमेन जुलियटको गायन छ, यस्तै अरू पनि गायन छ हो कि होइन? हीर रान्छाको गायन छ होइन, कोहीको मात्रै प्रेम लीलाको गायन छ। किनकि उनको प्रेम पनि सच्चा प्रेम थियो, आत्माको प्रेम थियो, शरीरसँग मात्रै आकर्षण थियो, विकारी प्रेम थिएन उनको होइन। विकारसँग उनको सम्बन्ध थिएन, किन शरीरको प्रति मात्रै उनको प्रेम थियो, देख्न पाए बस तृप्त हुने होइन। बाबा भन्नुहुन्छ केवल एक अर्कालाई हेरिरहन्छ, देख्न साथ मानो तृप्त हुन्छ। यहाँ त एक प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमा। सबैले बाबालाई याद गर्छन्, हुन त कसैले नेचर आदिलाई पनि मान्छन्, प्रकृति नै भगवान हो, प्रकृतिलाई पनि कसैले ईश्वर गड मानेको छन् होइन। हुन त कसैले नेचर आदिलाई पनि मान्छन्, फेरि पनि ओ गड, ए भगवान मुखबाट अवश्य निस्किन्छन्। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुःखलाई मिटाउनुहोस्।
भक्ति मार्गमा त धेरै प्रियतमा प्रियतम हुन्छन्। कोही कसको प्रियतम, कोही कसको प्रियतमा, कोही कसको प्रियतमा। हनुमानका कति प्रियतमा होला हैन। हनुमानलाई सम्झिने, हनुमानलाई याद गर्ने, हनुमानको पूजा गर्ने भगत आत्माहरू पनि कति नहोला, प्रियतमा कति नहोला। सबै आफ्नो प्रियतमको चित्र बनाएर फेरि आपसमा बसेर उनको पूजा गर्छन्। कोही कृष्णको छ, कोही रामको छ, कोही हनुमानको छ। अहिले कति भगतहरू दुर्गाको पूजा गर्दैछन् हैन। दुर्गाको लागि कति आराधना गर्दैछन्। कोही कसको प्रियतम हुन्छ, कोही कसको प्रियतमा हुन्छन्। पूजा गरेर फेरि प्रियतमालाई डुबाइदिन्छन्। वन्डरफुल, कस्तो वन्डरफुल प्यार छ भगत आत्माहरूको हैन। प्रियतमलाई प्यार गर्छन् हैन। प्रियतमाहरूले कति भक्ति गर्छन्, पूजा गर्छन्, कति श्रद्धाको साथ, भावनाको साथ, विश्वासको साथ फेरि के गर्छन्, गएर डुबाइदिन्छन्। डुब जा हैन। अर्थ केही पनि निस्किँदैन। यहाँ त्यो कुरा छैन। यहाँ त तिम्रो प्रियतम सदा गोरो हुनुहुन्छ, कहिले कालो बन्नुहुन्न। बाबा यात्री आएर सबैलाई गोरो बनाउनुहुन्छ। तिमी पनि यात्री हौ नि, दूर देशबाट आएर यहाँ पाठ खेल्छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। त्यसैले तिमी भयो त्रिकालदर्शी ब्रह्मा कुमार कुमारीहरू। के टाइटल दिनुभयो बाबाले आज? तिमी भए त्रिकालदर्शी, किनकि तीनों लोकोका ज्ञान छ हैन। तीनों सृष्टि चक्रका ज्ञान छ, अथवा आदि मध्य अन्तको ज्ञान छ, तीन लोकोको ज्ञान छ हैन। त्यही भएर त्रिकालदर्शी ब्रह्मा कुमार कुमारी भयो। जसरी जगत गुरु आदिलाई पनि टाइटल मिल्छ नि, तिमीलाई पनि यो टाइटल मिल्छ। तर तिमीलाई सबैभन्दा राम्रो टाइटल मिल्छ के? बाबाले के टाइटल दिनुहुन्छ? त्रिकालदर्शी ब्रह्मा कुमार कुमारी त हौ, तर त्यो भन्दा पनि सबैभन्दा राम्रो टाइटल बाबाले के दिनुहुन्छ? के दिनुहुन्छ टाइटल? ब्राह्मण आत्माको टाइटल के छ? स्वदर्शन चक्रधारी हैन। त्रिकालदर्शी भन्नाले अलि उभयो हैन। तर बाबाले के भन्नुहुन्छ? सबभन्दा राम्रो टाइटल छ स्वदर्शन चक्रधारी। तिमी ब्राह्मणहरू नै स्वदर्शन चक्रधारी हौ या शिव बाबा पनि हुनुहुन्छ? शिव बाबाले प्रश्न गर्नुभयो। तिमी बच्चाहरू, तिमी ब्राह्मणहरू मात्रै स्वदर्शन चक्रधारी हो कि शिव बाबा पनि हुनुहुन्छ? शिव बाबालाई स्वदर्शन चक्रधारी बन्न मिल्छ? स्वदर्शन चक्री हुनुहुन्न? अनि कसरी बनाउनुहुन्छ त नि हाम्रो स्वदर्शन चक्रधारी? आफू नभएसम्म होइन। डाक्टर खुदै डाक्टर नभएसम्म अरूलाई डाक्टरको पढाइ कसरी पढाउनुहुन्छ त नि? डाक्टरको पढाइ पढाउनको लागि त आफू डाक्टर हुन परिन। त बाबा अगर स्वदर्शन चक्रधारी नभए त हामीलाई के स्वदर्शन चक्रधारी बनाउन मिल्छ र? मिल्दैन। त्यही भएर शिव बाबा पनि स्वदर्शन चक्रधारी, किनकि शिव बाबामा पनि के छ? ज्ञान छ, हो कि होइन? शिव बाबामा पनि ज्ञान छ। त्यो ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यही भएर शिव बाबा पनि स्वदर्शन चक्रधारी हुनुभयो हो, किनकि स्वदर्शन चक्रधारी आत्मा हो नि शरीरसँग। बाबा पनि यिनमा आएर सम्झाउनुहुन्छ। शिव बाबा स्वदर्शन चक्रधारी नहुने हो भने तिमीलाई कसरी बनाउनुहुन्छ हैन? बाबामा ज्ञान नहुने, सारा चक्रको ज्ञान बाबामा नहुने हो भने त बाबाले फेरि हामीलाई कसरी बनाउनुहुन्छ? वहाँ सबैभन्दा सुप्रिम ऊँच आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र? वहाँ सुप्रिम बाबा नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। स्वदर्शन चक्रधारी आत्माहरू सिवाय कोही पनि बन्न सक्दैन। त्यो पनि कुन आत्माहरू? तिमी आत्माहरूको सिवाय अरू कोही बन्न सक्दैन। त्यो पनि कुन आत्माहरू? जो ब्राह्मण धर्ममा छन् हैन, जो ब्राह्मण आत्मा बनेको छन्। यसो ब्राह्मण धर्ममा छन्, ब्राह्मण घरानाको आत्मा हो हैन, उनै स्वदर्शन चक्रधारी बन्न सक्छ। जब शूद्र धर्ममा थिए तब जान्दैनन्थे, अब बाबाद्वारा तिमीले जानेका छौ। कति राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र खुसी पनि हुन्छौ। सुन्छौ अनि खुसी पनि हुन्छौ। बाहिरकाले यो सुने भने हास्य मान्छन्
हैन। हामीलाई त थाहा छ नि, ज्ञान थाहा छ नि, त्यही भएर बाबाले हामीलाई जे सुनाउनुहुन्छ त्यो सुन्दै हामीलाई कति गदगद हुन्छ, कति खुसी हुन्छ, नशा चढ्छ। तर बाहिर यही कुरा बाहिरहरूले सुनेपछि उनीहरूलाई नशा चढ्छ, खुसी हुन्छ, तर वन्डर खान्छ, आश्चर्य मान्छन् हैन। ओहो, यो त धेरै उच्च ज्ञान हो। तिमी पनि त्यस्तै स्वदर्शन चक्रधारी बन्यो भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गयो समाप्त, हो र? यहाँबाट बाहिर गए समाप्त। खुसी हुन्छ, ज्ञान सुन्दा, कोर्स गर्दा खुसी हुन्छ, फेरि त्यसपछि बाहिर गएपछि समाप्त। प्रदर्शनीमा कति आउँछ सुन्नको लागि, कति राम्रो ज्ञान, कति मिठो ज्ञान, यो दिदी बहिनीले कति मिठो ज्ञान सुनाएको भन्छ नि। फेरि प्रदर्शनीको पण्डालदेखि बाहिर निस्केपछि खलास, समाप्त। माया यति बहादुर छ, यहाँ सुनेका यही रहन्छन्। जसरी गर्भमा बच्चाले प्रतिज्ञा गरेर निस्किन्छ नि, गर्भमा बच्चाहरूले आत्माले प्रतिज्ञा गर्छ अरे, किनकि गर्भमा त आत्मालाई साक्षात्कार हुन्छ सबै जन्मको। मैले के पाप कर्म गरेँ र गर्भमा उसले कष्ट भोगिरहेको हुन्छ, अनि भगवान्सित उसले वायदा गर्छन्, भगवान् छिटो यो जेलदेखि निकालो, यो बन्धनदेखि निकालो म आत्मालाई, होइन? अबदेखि मैले कहिले पनि पाप कर्म गर्ने छैन भनेर उसले गर्भमा त्यो आत्माले भगवान्सँग प्रतिज्ञा गर्छ, किनकि उसलाई कहीँ जन्मको साक्षात्कार हुन्छ क्या आफ्नो पाप कर्मको, अनि एकदम दुःख फिल गर्छ उसले, एकदम कष्ट उसलाई हुन्छ त्यो गर्भमा, होइन? त्यही भएर भगवान्सित प्रार्थना गर्छ, यहाँबाट निकालो। जब आत्मा बाहिर निस्किन्छ फेरि के गर्छन्, यहाँ यहाँ वहाँ वहाँ गर्छ, रुन्छ नि, होइन? हे भगवान्, त्यहाँ मैले जो प्रतिज्ञा गरेको त्यहाँको कुरा त्यही हो, अब त म यहाँ आयो, अब यहाँको कुरा यहाँ, होइन? भन्छ नि। त्यही भएर त्यहाँ प्रतिज्ञा गरेको फेरि आत्माले बिर्सिन्छ, भगवान्लाई नै बिर्सिन्छ र गरेको प्रतिज्ञा पनि बिर्सिन्छ, होइन? जसरी गर्भमा बच्चा प्रतिज्ञा गरेर निस्किन्छ, फेरि पनि गरेको प्रतिज्ञा जहाँको त्यही रहन्छ। गर्भमा गरेको प्रतिज्ञा फेरि त्यहीँको त्यही रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झान्छौ, राम्रो राम्रो धेरैले भन्छन्, होइन? के भन्छन्? राम्रो राम्रो धेरैले भन्छन् प्रदर्शनीमा चित्र सम्झेर सुनेर। ज्ञान त धेरै राम्रो छ, हो म त यस्तो पुरुषार्थ गर्नेछु, यो गर्नेछु, ऊ गर्नेछु, होइन? एकदम उनलाई नशा पनि चढ्छन्। तर बाहिर निस्क्यो भने फेरि के हुन्छ? बाहिर निस्क्यो भने जहाँको त्यही रहन्छ, फेरि आफ्नो घरमा गएपछि बिर्सिहाल्छ, भुलिहाल्छ, होइन? तर फेरि पनि केही न केही त असर रहन्छ नि, यस्तो होइन ऊ फेरि आउँदैनन्, आउँछन्। ज्ञानको बिउ बीज छिटा परेपछि त आखिर एक न एक दिन त कुनै न कुनै हालतमा ऊ एक न एक दिन आउनेछन्। ऊ फेरि यस्तो होइन कि ऊ फेरि आउँदैनन्, वृक्ष बढ्दै जान्छन्, वृक्ष बढ्दै गएपछि त्यसैले फेरि सबैलाई तान्छन्। अहिले त यो हो ररौ नरक। गरुण पुराणमा पनि यस्ता यस्ता रोचक कुराहरू लेखेका छन् जुन मनुष्यहरूलाई सुनाउँछन्। किन सुनाउँछन्? अरू बेला गरुण पुराण पढ्न सक्दैन, तर मर्नपछि जब कोही आत्मा मर्छन्, शरीर छोड्छन्, तब के गर्छन्? क्रिया बसेकोले जो तार्न पर्छ नि, तार्नको लागि बसेको भन्छ नि क्रिया, त्यसलाई मात्रै गरुड पुराण सुन्छ र अरूलाई पनि सुनाउँछन्, होइन? त्यस्तो बेलामा सुन्छन्। अनि त्यसमा के लेखेको छ? के लेखेको छ? गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुराहरू लेखेका छन् जुन मनुष्यहरूलाई सुनाउँछन्, जसबाट कोही डर रहोस्, त्यहीबाट निस्केको हो, त्यहीबाट निस्केको हो मनुष्य सर्प बिच्छी आदि भन्छन्, होइन? त्यही छैन, यो पाप कर्म गर्नाले गधा बन्छ, यो पाप गर्नाले कुकुर बन्छ, यो पाप कर्म गर्नाले बिरालो बन्छ, यो पाप कर्म गर्नाले सर्प बन्छ, होइन? त्यसमा सब यस्तो यस्तो लेखेको छ, कुन कुन पाप कर्म गर्नाले कुन कुन जानवर बन्छन्। त यो सब कुरा कहाँबाट निस्क्यो? मनुष्य गएर सर्प बिच्छू गधा कुकुर बन्ने यो कुरा कहाँबाट निस्क्यो? गरुड पुराणदेखि नै। बाबा भन्नुहुन्छ, म तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीर सागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्ति धामका निवासी थियो, फेरि सुख धाममा पाठ खेल्न आयो। अब फेरि हामी जान्छौँ शान्ति धाम र सुख धाममा। यी धामहरू त याद गर्छौ नि, याद आउँछ नि धाम, होइन? सुख धाम र शान्ति धाम। बाबा हुन्छ एक आँखमा मुक्ति धाम, एक आँखमा जीवन मुक्ति धाम, शान्ति धाम, सुख धाम, दुवैलाई याद गरौ, होइन? गायन पनि छ, तिमी माता पिता त्यो त अपार सुख त हुन्छ नि सतयुगमा।
अहिले हो सङ्गम, यहाँ अन्तमा त्राही त्राही गर्छन्, किनकि अति दुःख हुन्छ, दुःखको पहाड गिर्नेवाला छ। अहिले यो दुःख त के हो, यो महारोगीले गर्दा यो दुःख त के हो, तर बाबा भन्नुहुन्छ अब दुःखको पहाड गिर्नेवाला छ। फेरि सतयुगमा अति सुख हुन्छ, अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्, लक्ष्मी नारायणको जोडा मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछ र, होइन? परमधामदेखि कोही शरीर लिएर उत्रिन्छ र, होइन? देखाउँछ नि कसरी देवताहरू स्वर्ग भन्छ नि उत्रेको, माथिदेखि शरीरदेखि स्वर्गमा, स्वर्ग लोकदेखि यहाँ उत्रेको। बाबा हुन्छ शरीर लिएर त कोही माथिबाट आउँदैन, शरीर त यही मिल्छ हामीलाई, होइन? शरीरधारी कोही कहाँ आउँछ र, माथिबाट हरेक आत्मा आउँछन् र तर ईश्वरको अवतरण धेरै विचित्र छ। बाबा पनि आउनुहुन्छ, परमात्मा पनि यो सृष्टिमा आउनुहुन्छ र आत्माहरू पनि सबै यो सृष्टिमा आउनुहुन्छ, तर आत्मा आउने र परमात्माको आउने तरिका फरक छ, होइन? भगवानको यहाँ यस सृष्टिमा आउनुको तरिका फरक छ। ईश्वरको अवतरण मानिन्छ, आत्माको अवतरण मान्दैन, होइन? ईश्वरको अवतरण मानेको छ। यी धरतीमा ईश्वरको अवतरण हुन्छ। उहाँ नै आएर सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको पर्व शिव जयन्ती मनाउँछन्। यदि परमपिता परमात्मा शिवले नै मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ भन्ने थाहा भएको भए फेरि सारा विश्वमा परमपिता परमात्माको पर्व मात्रै मनाउँथे। अगर सबैलाई थाहा हुने भए, होइन? शिव बाबा हामी सबैको पिता हुन्, होइन? शिव बाबाले हामीलाई मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ, यो सृष्टिलाई परिवर्तन हुन्छ। अगर सबैलाई थाहा हुने भए सबैले कसको पर्व मनाउँथे? शिव बाबाको मात्रै पर्व मनाउँथे। बेहदको बाबाको यादगार मनाउँछन् तब जब बुझ्छन् शिव बाबा नै मुक्तिदाता गाइड हुनुहुन्छ। उहाँको जन्म हुन्छ नै भारतमा। जो बाबा सर्वका सद्गति, शिव जयन्ती पनि भारतवर्षमा नै मनाउँछन्, तर पुरा परिचय छैन, त्यसैले बिदा पनि गर्दैनन्। कतै ठाउँमा त बिदा, शिवरात्रिको बिदा पनि दिँदैनन्, होइन? भारतमा कई स्थानमा जहाँ अरू समुदायहरू धेरै छन्, क्रिस्चियन समुदाय या मुस्लिम समुदाय धेरै छन्, त्यहाँ फेरि शिवरात्रिको बिदा पनि दिँदैनन्। जो बाबा सर्वका सद्गति दाता यस जन्मभूमिमा आएर अलौकिक कर्तव्य गर्नुहुन्छ, उहाँको जन्मदिन र तीर्थयात्रा त धेरै मनाउनु पर्छ, धेरै धुमधामले मनाउनु पर्छ, होइन? शिव बाबाको जयन्ती त धेरै धुमधामले मनाउनु पर्छ भन्नुहुन्छ बाबा। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ, तर कसैलाई थाहा छैन कि शिव बाबा नै आएर मुक्तिदाता गाइड बन्नुहुन्छ। सबैले भन्छन् सबै दुःखबाट छुटाएर सुखधाममा लैजानुहोस्, तर बुझ्दैनन्। पुकार्न त पुकार्छन्, याद त गर्छन्, होइन? परमात्मालाई, भगवानलाई, तर फेरि पनि जान्दैनन्, बुझ्दैनन्। भारत धेरै ऊँच भन्दा ऊँच खण्ड हो। भारतवर्षको महिमा अपरम अपार गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ, अलौकिक जन्म, जसलाई अवतरण मानेको छ, होइन? बाबाको अलौकिक जन्म भारतवर्षमा हुन्छ। उहाँलाई कसैले मान्दैनन्, भारतवासीहरूले नै मान्दैनन्, होइन? जुन भारतवर्षमा स्वयं भगवान आउनुभएको छ, उही भारतवासीले नै भगवानलाई चिन्दैनन्, मान्दैनन्, जान्दैनन्। स्ट्याम्प बनाउँदैनन्, अरूको त धेरै बनाइरहन्छ। अब कसरी सम्झाउने जसले गर्दा उहाँको महत्त्व सबैलाई थाहा होस्, होइन? बाबाको महत्त्व, बाबाको परिचय सबैलाई मिलोस्। यस्तो कुन युक्ति रच्ने, यस्तो कुन तरिका अपनाउने ताकि सबैलाई बाबाको महत्त्व थाहा होस्। कृष्णले पनि बेलायतमा पनि सन्यासी आदि गएर भारतको प्राचीन योग सिकाउँछन्। जब तिमीले यो राज्यको बारेमा बताउँछौ तब तिम्रो धेरै नाम हुन्छ। भन, राज्य कसले सिकाएको थियो? यो कसैलाई पनि थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएका होइन नि, यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्। उनीले यी कुरालाई बुझुन् र परिवर्तन हुन्, होइन? राम्रोसँग यो कुरालाई, यो ज्ञानलाई बुझुन् अनि परिवर्तन हुन्। उनले भनुन्, हामीले पनि शास्त्र पढेका हौँ, तर अब जो बाबा सुनाउनुहुन्छ त्यो राइट छ, होइन? जो पढे लेखेका छन्, दार्शनिक छन्, जो बाबाको ज्ञानमा
ज्ञानमा आउँछन् त उसले पनि के बनोस्, हामीले पनि त पहिला शास्त्र कति पढे, अहिले पनि त कतिले भन्छन् हामीले त सब शास्त्र पढेर आएको, तर त्यहाँ केही पनि प्राप्ति भएन। अब यहाँ आएर हामीलाई सच्चा ज्ञान मिल्यो। जब उनीहरूले आफ्नो अनुभवको आधारले सुनाउँछन् तब त मनुष्यले विश्वास गर्छन्, होइन। जहाँ वास्तवमा सर्वोच्च तीर्थ स्थान यो हो जहाँ बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यसलाई भनिन्छ धर्म भूमि, हैन। भारत के हो, भारतवर्ष के हो, धर्म भूमि, कर्म भूमि, हैन। जहाँ बाबाले आएर सत्य धर्मको स्थापना गर्नुहुन्छ, जहाँ भगवान आएर सत्य कर्म गर्न सिकाउनुहुन्छ, बाबाले आएर यहाँ हैन खुद कर्तव्य गर्नुहुन्छ, सृष्टि परिवर्तनको कार्य गर्नुहुन्छ। त्यही भएर यो भारतवर्ष के हो भयो, धर्मभूमि, कर्मभूमि। जहाँ बाबा आउनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अन्त कहीँ पनि छैनन्, हैन। यो भारतवर्षमा यति साधु सन्त ऋषि मुनि, हैन, महात्माहरू थिए जसले तपस्या गरे, भगवानको लागि, परमात्मा प्राप्तिको लागि तपस्या गरे। यस्तो सन्त मुनि आदि त अरू अन्त कुनै पनि खण्डमा हुन सक्दैन, हैन। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अन्य धर्म स्थापक कसैले दुःखबाट छुटाउँदैनन्, उनका अनुयायीहरू त आउँछन् उनको पछाडि। नम्बरवार सबैले पाठ खेल्न आउँछन्। पाठ खेल्दा खेल्दा तमो प्रधान बन्छ, फेरि बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। जो पनि आत्मा यो सृष्टिमा आउँछन् परमधामदेखि उत्रेर आएर सतो प्रधान बन्दैन, पहिला सतो प्रधान हुन्छ, तर आस्ते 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 पाठ खेल्दा खेल्दा तमो प्रधान स्थितिमा आउँछन्। त्यसैले यो भारत खण्ड कति महान तीर्थ हो। किन महान तीर्थ हो? सबैभन्दा तीर्थ, सबैभन्दा ठुलो तीर्थ स्थान के भयो? भारत खण्ड, भारतवर्ष। भारतवर्षमा पनि सबैभन्दा महान तीर्थ स्थान कुन भयो? माउन्ट आबु, मधुवन, जहाँ स्वयं भगवानको अवतरण हुन्छ, हैन। भारतवर्ष सबैभन्दा नम्बर 1 उच्च भूमि हो। बाबा भन्नुहुन्छ मेरो यो जन्मभूमि हो, म आएर सबैको सद्गति गर्छु र सृष्टिलाई स्वर्ग बनाइदिन्छु। त्यही भएर भारत खण्ड सदा अविनाशी छ, अमर छ, कहिले पनि खण्डित हुन सक्दैन, कहिले पनि यसको विनाश हुन सक्दैन, किनकि परमात्माको यो जन्मभूमि हो, अवतरण भूमि हो, जन्मभूमि, अलौकिक जन्मभूमि हो। तिमी बच्चाहरूलाई थाहा छ कि बाबा स्वर्गको मालिक बनाउन आउनुभएको छ। यस्तो बाबालाई धेरै प्यारले याद गर। तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन्। जैसा कर्म मैं करूँगी मुझे देखकर और करेंगे, हैन। मैले जो कर्म गर्नेछु मलाई देखेर अरूले पनि फलो गर्छन्। त्यही भएर तिमीले राम्रो कर्म गर। यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। जुन कर्ममा के छ? जुन कर्ममा पवित्रता छ, जुन कर्ममा शान्ति छ, जुन कर्ममा सुख छ, जुन कर्ममा श्रेष्ठता छ, जुन कर्ममा बाबाको भगवानको याद छ, हैन, त्यो कर्म के भयो? श्रेष्ठ कर्म, पुण्य कर्म भयो, हैन। जुन कर्ममा बाबाको याद छैन, जुन कर्ममा अरूलाई सुख मिल्दैन, हैन, जुन कर्ममा पवित्रता, प्युरिटी छैन, त्यो कर्म के भयो? पाप कर्म भयो। यसलाई भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ कि कसैले चिन्दैनन्, यस्ता निस्किन्छन् जसले तिम्रो यो चित्र पनि लिन्छन्। राम्रा राम्रा चित्र बनायो भने पानी जहाज भरेर लैजान्छन्, हैन। बाबाले चित्र, त्यति बेला चित्र थिएन यज्ञमा, बाबाले चित्र बनाउनुको कति प्रेरणा दियो। बाबा यस्तो यस्तो चित्र बच्चाहरूले बनाएमा यो चित्रमा कति ज्ञान भरेको छ, कति अनमोल रतन खजानाहरू भरेको छ। तिम्रो यो चित्र देखेर बाहिरको विदेशमा पनि यो चित्र लैजानेछ। बाबा भन्छ पानी जहाजमा भरिभरि लैजानेछ अरे, हैन। जहाज जहाँ जहाँ खडा हुन्छन् त्यहाँ यो चित्र लगाइदिन्छन्। तिम्रो धेरै सेवा हुनु छ, धेरै उदारचित हुन्डी, धेरै उदारचित हुन्डी भर्ने सावल शाह पनि निस्किन्छन्। चिन्ता नगर, धनको सेवा गर्नेवाला पनि आउनेछन् भन्नुहुन्छ बाबा, हैन। तिम्रो हुन्डी भर्नेवाला पनि आउनेछन्, तिम्रो चिन्ता नगर। धेरै उदारचितवाला विशाल दिलको आत्मा पनि यो यज्ञमा आउनेछन्, जसले धन लगाएर यत्रो सेवाको लागि खर्च गर्छन्, हैन।
साधनहरू बनाइदिन्छ, चित्रहरू निकालिदिन्छ, सावल छाँ पनि निस्किनेछन् भन्नुहुन्छ बाबा। जसले यस्तो काम गर्नेछन् जसबाट सबैलाई थाहा होस् उहाँ को हुनुहुन्छ, जो यस पुरानो दुनियाँलाई बदलेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिम्रो पनि पहिला तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि छौ। बुझेका छौ कि हामीले यस ज्ञान र योग बलद्वारा विश्वलाई स्वर्ग बनाउँछौँ। बाँकी सबै मुक्तिधाममा जान्छ। मुक्तिधाममा त सबैलाई जानु नै छ। तिमी पनि अधिकारी बन्नु छ, तिमी पनि अधिकारी बन्नु छ। बेहदका बाबाका बच्चाहरू हौ नि, शक्ति मिल्छ यादद्वारा। जानु त सबैलाई छ परमधाम, हैन? मुक्तिधाम जानु छ, तर जीवन मुक्तिमा जानुको लागि त अब यो ज्ञान सुन्न पर्यो नि, ज्ञान धारण गर्न पर्यो नि, पढाइ पढ्नु पर्यो नि, हैन? बाबालाई याद गर्नु पर्यो नि। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। सबै वेद शास्त्रको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ, नशा हुनुपर्छ, खुसी हुनुपर्छ, हैन? कति उमङ्ग हुनुपर्छ। के को उमङ्ग हुनुपर्छ? सेवाको, हैन? बाबा भन्छ सेवाको उमङ्ग हुनुपर्छ। कसरी कुन माध्यमद्वारा अरूको सेवा होस्, कसरी सेवा होस्, हैन? सबैलाई बाबाको परिचय कसरी मिलोस्। चित्रद्वारा हुन्छ कि किताबको द्वारा, लिटरेचरको द्वारा हुन्छ कि पर्चाको द्वारा हुन्छ कि मुखले ज्ञान सुनाएर हुन्छ कि, हैन? सन्देश दिएर हुन्छ कि कुनद्वारा बाबाको परिचय होस्, हैन? त सेवाको बडा उमङ्ग हुनुपर्छ। मुखबाट ज्ञान रतनहरू सिवाय अरू केही पनि ननिस्कियोस्। तिमी हरेक रूप बसन्त हो, हैन? एकपालि अव्यक्त मुरलीमा बाबाले हामीलाई के भन्छ, बच्चे तिम्रो हरेक कर्म प्रभावशाली हुनुपर्छ। सुन्नुभयो नि मुरली? तिम्रो बोली पनि प्रभावशाली, तिम्रो दृष्टि पनि प्रभावशाली, तिम्रो सङ्कल्प पनि प्रभावशाली, तिम्रो हरेक कर्म प्रभावशाली। प्रभावशाली भनेको तिम्रो हर कर्ममा उनीलाई एनर्जी मिलोस्। तिमीले जो पनि कर्म गर्छौ अरूलाई त्यो पोजिटिभ एनर्जी मिलोस्। जे सङ्कल्प गर्छौ अरूलाई त्यो एनर्जी मिलोस्। वाइब्रेसन, शुभ वाइब्रेसन गर। तिमीले जसलाई पनि देख्छौ तिम्रो दृष्टिद्वारा अरूलाई त्यो एनर्जी मिलोस्, हैन? आत्माको दृष्टि। माना तिम्रो हर कर्म के होस्, प्रभावशाली बनोस्। त्यस्तो प्रभावशाली तिमीले कर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ। तिमी हरेक रूप बसन्त हो। तिमीलाई थाहा छ सारा दुनियाँ हराभरा बन्छ। अब सारा दुनियाँ के बन्नेवाला छ? हराभरा बन्नेवाला छ, हैन? सबै थोक नयाँ, त्यहाँ दुःखको नाम निशान हुँदैनन्। 5 तत्व पनि तिम्रो सेवामा हाजिर रहन्छ, हैन? प्रकृतिले पनि तिम्रो सेवा गर्छन्, सदा हाजिर रहन्छ। तिमी त विश्वको मालिक बन्छौ, हैन? अहिले त नोक्सान गर्छन्। अहिले त के गरिरहेछ प्रकृति? किनकि प्रकृतिलाई पनि त ऊ पनि त तमो प्रधान स्थितिमा छ नि, होइन? जस्तो मनुष्य छन् त्यस्तै प्रकृति छन्। त मनुष्य तमो प्रधान छ भने प्रकृति पनि अहिले तमो प्रधान छन्। त्यही भएर त्यो प्रकृतिले पनि घडी दुःख दिइरहन्छ, नोक्सान गरिरहन्छ। अहिले नोक्सान गर्छन् किनकि मनुष्य लायक छैन, हैन? किन नोक्सान गर्छ? र प्रकृतिले दुःख किन दिइरहेछ? किनकि मनुष्य लायक छैन, हैन? बाबाले अहिले तिमी बच्चाहरूलाई लायक बनाउनुहुन्छ। तिमी जब लायक बन्छौ फेरि त्यो दुनियाँमा जानेछौ जहाँ तिम्रो प्रकृतिले पनि के गर्छन्? तिम्रो सेवा गर्छन्। तिमी सतो प्रधान अवस्थामा रहन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चाहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई पनि याद प्यार गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, रूप बसन्त बनेर मुखबाट सदैव के निकाल्नु छ? खडक सिंह के निकाल्नु छ? खड्का भाइ, ज्ञान रतन नै निकाल्नु छ। रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रतन नै निकाल्नु छ। सेवाको उमङ्गमा रहनु छ। सेवाको उमङ्गमा रहनु छ।
यादमा रहेर सबैलाई के गर्नु छ सङ्गीताबेन? यादमा रहेर सबैलाई बाबाको याद दिलाउनु यही दिव्य अलौकिक कार्य गर्नु छ। यही दिव्य अलौकिक कार्य गर्नु छ। दोस्रो पोइन्ट, सच्चा प्रियतमा बनेर, सच्चा प्रियतमा माना सजनी, प्रियतमा बनेर एक प्रियतममा स्वाहा हुनु छ। एक प्रियतममा स्वाहा हुनु छ अर्थात् बलि चढ्नु छ। अनि मात्रै के हुन्छ? जब तिमी महाज्योतिमा स्वाहा हुन्छौ, महाज्योतिमा बलि चढ्छौ, अनि मात्रै सच्चा दीपावली हुन्छ। नै त दीपावली मनाएको के अर्थ रहेन, होइन? जब भगवान महाज्योतिमा जब तिमी स्वाहा हुन्छौ, महाज्योतिमा समर्पण हुन्छौ, बलि चढ्छौ, तब मात्रै के हुन्छ? सच्चा दीपावली हुन्छ। वरदान छ गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार। दुईटा व्यवहार बताए बाबाले। एउटा छ गृहस्थ व्यवहार, गृहस्थी जीवनको कारोबार, गृहस्थ व्यवहार। दोस्रो छ ईश्वरीय व्यवहार। दुवैको समानता माना ब्यालेन्स, दुवैको समानताद्वारा सदा हल्का र सफल भव। गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। हल्का र सफल को आत्मा रहन सक्छ जसले दुवै जीवनको, दुवै व्यवहारको लाई सन्तुलित रूपमा लिएर जान्छ, हैन? कोही हुन्छ नि ईश्वरीय व्यवहारको प्रति ध्यान दिएमा आफ्नो गृहस्थी व्यवहारको कर्म छुटिरहेको हुन्छ, और गृहस्थीको तरफ ध्यान दिएमा फेरि आफ्नो ईश्वरीय व्यवहारको छुटिरहेको हुन्छ। तर दुईटैको ब्यालेन्स हुनुपर्छ बाबा, हैन? जसले दुईटैको ब्यालेन्सलाई साथमा लिएर अगाडि बढ्छन् उनै के हुन्छ? सफल र सदा हल्का पनि। विस्तार छ सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मा निर्वाह, सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मा निर्वाहको डबल सेवा मिलेको छ, हैन? शरीर निर्वाह ईश्वरीय व्यवहार भनेको आत्मा, आत्माको निर्वाह, र शरीर निर्वाह भनेको गृहस्थ जीवनको निर्वाह। दुवै निर्वाहको लागि यो डबल सेवा बाबाले हामीलाई दिनुभएको छ, हैन? डबल सेवा मिलेको छ। तर दुवै सेवामा समय र शक्तिको समान अटेन्सन हुनुपर्छ। यो नै कि गृहस्थी जीवनमा धेरै समय दिइरहेको छु र ईश्वरीय सेवामा थोरै जब फुर्सद भए मात्रै मिल्छ, हैन? या ईश्वरीय सेवामा मात्रै धेरै भागिरहेको छु, बिचारा आफ्नो घरको कारोबार बिग्रिरहेछ, त्यस्तो होइन। दुईटै व्यवहारमा समान रूपसित समय र शक्ति अटेन्सन हुनुपर्छ। यदि श्रीमतको काँटा, अब कसरी यसलाई समानता गर्ने? यदि श्रीमतको काँटा ठिक छ भने दुवैतिर समान हुन्छ। तराजु हुन्छ नि, तराजुको अगर काँडा ठिक भएन भने कहिले यता भारी कहिले उता भारी हुन्छ। तर दुईटैको ब्यालेन्स मिलाउने के छ? त्यो काँडा छ, त्यो काँटा लागेको हुन्छ। त बाबा हुन्छ श्रीमतको काँटा। अगर यो श्रीमत अगर ठिक छ मेरो, हैन? श्रीमत अनुसार म चलिरहेको छु, श्रीमतको काँटा छ भने दुवैतिर मेरो के हुन्छ? राम्रो हुन्छ, समान हुन्छ।
तर गृहस्थ शब्द बोल्न साथ, तर गृहस्थ शब्द बोल्न साथ के बन्छौ? गृहस्थी बन्छौ। मेरो गृहस्थी जीवन, गृहस्थीको त नामै नलौ भन्नुहुन्छ बाबा, हैन? आफूलाई गृहस्थी त कहिले पनि सम्झिनु हुँदैन। के सम्झिनु पर्यो? मेरो गृहस्थी होइन, मेरो के हो यो? म त ट्रस्टी हुँ, हेर्नु जिम्मेवारी बाबाले सेवार्थ दिएको, होइन? त्यही भएर गृहस्थी सम्झिनाले बोझ हुन्छ, भारीपन हुन्छ। त्यही भएर गृहस्थी शब्द बोल्न साथ गृहस्थी बन्छौ अनि के सुरु हुन्छ? के सुरु हुन्छ? चिन्नु भएन के सुरु हुन्छ? गृहस्थी शब्द, गृहस्थी सम्झिनाले, गृहस्थी शब्द भन्नाले के सुरु हुन्छ? फेरि बहानाबाजी सुरु हुन थाल्छ, हैन? के गर्ने, यति धेरै काम छ, यसो यस्तो गर्न पर्यो, उसो गर्न पर्यो, हैन? यो काम निप्टान पर्यो, यस्तो गर्न पर्यो। अब गृहस्थीमा त बोझ हुन्छ नि। त्यही भएर गृहस्थी सम्झिनाले अनि बहानाबाजी सुरु हुन्छ, सुरु हुन थाल्छ। त्यसैले गृहस्थी होइन, ट्रस्टी हौ। त्यसैले गृहस्थी होइन, ट्रस्टी हौ। यसै स्मृतिबाट गृहस्थ व्यवहार र ईश्वरी व्यवहार डबल जिम्मेवारी छ हाम्रो माथि। यसै स्मृतिबाट गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैमा समानता राख। ब्यालेन्स पर्सनालिटीवाला हुन पर्यो। दुवैमा ब्यालेन्स, ईश्वरीय व्यवहार र गृहस्थ व्यवहार दुवैमा समानता राख, तब सदा हल्का र सफल हुन्छौ। हल्का र सफल हुन्छौ। स्लोगन छ, फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जीत, माया जीत बन। फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जीत, माया जीत बन। आजको मुरलीको सार मीठे बच्चे तिमी हौ सच्चा पुतली, जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै के हो? दीपावली हो। ओम शान्ति। अहिले हामी सबैको बीचमा हाम्रो आदरणीय भाइ रमण भाइजी आउनुभएको छ, हैन? र उहाँसित हामीले केही अनुभव सुन्नेछौँ। आउनुहोस् रमण भाइजी, तपाईँलाई स्वागत छ यस्तो बेलामा पनि, हैन? हामी सबैको बीचमा आउनुभएको छ। र अब यो 4-5 दिन ग्याप भयो नि, त्यसमा अब हजुरको कति अनुभव बटुल्नु भयो होला, त्यो अनुभव हामीलाई सुनाउनेछ। आउनुहोस्। तर हामीले पहिला